साथीहरू, आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ एन्ड गेटको बारेमा। एन्ड गेटलाई तपाईँले एउटा कुनै डिजिटल सर्किटमा रिप्रेजेन्ट गर्दा चाहिँ तपाईँले यो सिम्बलको युज गर्नुपर्छ। एन्ड गेटले के गर्छ त, एन्ड गेटले इलेक्ट्रिसिटीको दुईवटा स्टेटलाई माथि चाहिँ बुलियन एल्जेब्राको एन्ड अपरेसनको काम गर्छ। हामीलाई एन्ड अपरेसनको बारेमा के थाहा छ त, एन्ड अपरेसनले दुईवटा बाइनेरी भ्यालुको चाहिँ मल्टिप्लिकेसनको काम गर्छ। भनेपछि तपाईँको एन्ड अपरेसनको बुलियन फङ्सन के हो त, बुलियन फङ्सन अफ एन्ड के हो त, हाम्रो आउटपुट भनेको तपाईँको दुईवटा इनपुटको चाहिँ मल्टिप्लिकेसनको काम गर्छ। यसलाई यसरी पनि रिप्रेजेन्ट गर्नु मिल्छ, तपाईँको यो डट भनेको पनि मल्टिप्लिकेसन नै हो। र अर्को तरिका यसलाई सिम्पली तपाईँले ए एन्ड बी भन्दा पनि हुन्छ। र अर्को तरिका भनेको तपाईँले ए कन्जङ्सन बी भन्दा नि हुन्छ। यो भनेको तपाईँलाई कन्जङ्सन भन्छ। र हामीलाई के पनि थाहा छ त, बुलियन सरी एन्ड अपरेसनमा तपाईँको आउटपुट ट्रु हुनको लागि एटलिस्ट तपाईँको दुइटै इनपुट चाहिँ तपाईँको ट्रु हुनुपर्छ। भनेपछि यसको ट्रुथ टेबल कस्तो भयो त, हामीसँग मानौँ दुइटा इनपुट छ, हाम्रो ए र बी दुइटा इनपुट छ, र हाम्रो आउटपुट चाहिँ ओ छ। हाम्रो चारवटा कन्डिसन हुन्छ, 0 0 0 1 1 0 र 1 1। र 0 टाइम्स 0 कति भयो त, 0 0 टाइम्स 1 भनेको नि 0 नै भयो, 1 टाइम्स 0 भनेको 0 भयो, र 1 टाइम्स 1 भनेको 1 भयो। यो भयो तपाईँको एन्ड अपरेसनको ट्रुथ टेबल। तपाईँको यो लजिक गेटमा भन्न खोजेको के त, तपाईँको मानौँ 0 0 भनेको त तपाईँले एबाट पनि 0 पठाउनु भयो, भन्नाको मतलब तपाईँले एबाट पनि बिजुली पठाउनु भएन र बीबाट पनि तपाईँले बिजुली पठाउनु भएन भने तपाईँको आउटपुट कति आयो त, 0 आयो। भन्नाको मतलब तपाईँको इलेक्ट्रिसिटी यहाँबाट आउँदैन। अर्को कन्डिसन छ 0 1, एबाट तपाईँले बिजुली पठाउनु भएन, 0 पठाउनु भयो, र बीबाट तपाईँले बिजुली पठाउनु भयो भने पनि तपाईँको आउटपुट के आउँछ त, यतिखेर पनि 0 आउँछ। भन्नाको मतलब तपाईँको आउटपुटबाट बिजुली आउँदैन। र अर्को कन्डिसन के छ, 1 0, यो भनेको के त, तपाईँले एबाट बिजुली पठाउनु भयो र बीबाट चाहिँ बिजुली पठाउनु भएन भने तपाईँको यतिखेर पनि तपाईँको आउटपुट चाहिँ 0 आउँछ। भन्न मतलब तपाईँको आउटपुटबाट बिजुली आउँदैन। र अर्को कन्डिसन के छ त, 1 1, भन्नाको मतलब तपाईँले एबाट पनि बिजुली पठाउनु भयो र बीबाट पनि बिजुली पठाउनु भयो भने तपाईँको आउटपुट के हो त, त्यतिखेर चाहिँ बल्ल तपाईँको आउटपुट 1 आउँछ, ट्रु आउँछ, अथवा आउटपुटबाट बिजुली आउँछ, किन त तपाईँको दुइटै इनपुट चाहिँ यतिखेर ट्रु छ। यो भयो तपाईँको एन्ड गेटको चाहिँ ट्रुथ टेबल भयो। र तपाईँले एन्ड गेटलाई पनि एउटा सिम्पल इलेक्ट्रिक सर्किटमा पनि रिप्रेजेन्ट गर्नु मिल्छ। हामीसँग मानौँ एउटा सर्किट छ र हामीसँग दुईवटा स्विच छ, स्विच ए र स्विच बी अघिको जस्तै, र एउटा मानौँ यहाँ हाम्रो लाइट बल्ब छ। तपाईँको यो स्विचको अन, स्विचको अन कन्डिसनलाई हामीले 1 रिप्रेजेन्ट गरिन्छ, अफ कन्डिसनलाई 0 गरिन्छ। त्यस्तै लाइटको पनि अन कन्डिसनलाई हामीले 1 रिप्रेजेन्ट गरिन्छ र अफ कन्डिसनलाई हामीले 0 रिप्रेजेन्ट गरिन्छ। र 0 0 भनेको कन्डिसन के छ त, तपाईँको स्विच ए पनि अफ छ, स्विच बी पनि अफ छ भने के भयो त, यो सर्किट कम्प्लिट भएन। सर्किट कम्प्लिट नभएपछि यो लाइट बल्दैन। र अर्को के छ, 0 1 भनेको तपाईँको स्विच ए चाहिँ 0 कन्डिसनमा छ भनेको अफ छ, र स्विच बी चाहिँ अन छ भने के भयो त, त्यतिखेर पनि यो सर्किट कम्प्लिट हुँदैन, किनभने स्विच ए चाहिँ अफ छ भनेपछि के भयो त, हाम्रो यो बल्ब बल्दैन। र अर्को के छ, तपाईँको 1 0 छ भनेको तपाईँको स्विच ए चाहिँ अन छ तर स्विच बी चाहिँ अफ छ भने के भयो त, यो सर्किट त्यति बेला पनि तपाईँको कम्प्लिट भएन भने के भयो त, यो लाइट बल्दैन। र अर्को के छ, तपाईँको 1 1, तपाईँको यो स्विच पनि अन छ र यो स्विच पनि अन छ भने के भयो त, यो सर्किट तपाईँको कम्प्लिट भयो र त्यतिखेर चाहिँ यो लाइट बल्ल बल्छ। र यसरी चाहिँ तपाईँले एन्ड गेटलाई एउटा सिम्पल सर्किटमा पनि रिप्रेजेन्ट गर्न मिल्छ। यो भयो एन्ड गेट।